नवलपुर गॉट टैलेंट सीजन 2। इस कार्यक्रम का प्रायोजक तथा सहयोगी संस्थाहरू एनसीसी बैंक लिमिटेड, कैपिटल फूड्स प्रणाली, ओके ओयो माई इजी चाउचाउको उत्पादक, सीजी सीमेंट प्रणाली, ताज होटल एंड रेस्टोरेंट क्यूरेनी, कावासोती मोबाइल टेक कावासोती थाना चौक, सोमनाथ बाबा फ्लैक्स प्रिंट इंद्र चौक, प्रवासी शॉपिंग सेंटर कावासोती इंद्र चौक, यूनिक ऑटो पॉइंट कावासोती, ब्रदर्स एंड ऑटोलैंड कावासोती, किंगडम रेस्टोरेंट एंड पार्टी पैलेस थकाली चौक। आयोजक ड्रीम्स क्रिएशन एंड इवेंट मैनेजमेंट प्रणाली, ऑफिशियल मीडिया देवचुली टेलीविजन, DTM मीडिया हाउस, artistcover.com। Let's welcome to the Dreams Creation and Event Management present नवलपुर गॉट टैलेंट सीजन 2। आज हामी ऑडिशनको 5औं राउन्डमा रहेका छौं र आज हामी युनिक बोर्डिङ स्कुल 16 नम्बर स्थित रहेका छौं र सम्पूर्ण कन्टेस्टेन्ट देखि लिएर जुरी मेम्बर सबै जना तम तयारी अवस्थामा बस्नु भएको छ र अब हामी यो ऑडिशन राउन्डलाई 5औं ऑडिशन राउन्डलाई सरस्वती सरी सुरु गर्नेवाला छौं। फर्स्ट कन्टेस्टेन्टको रूपमा यस ऑडिशनमा आउनु भएको छ ठाकुर विश्वकर्मा जी, उहाँको विधा रहेको छ गायन विधा र यस स्टेजमा उहाँको गायकी प्रस्तुत गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। अहिलेलाई भने ठाकुर विश्वकर्मा। अब भने म पूर्ण रूपमा अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ अञ्जली जीसी र उहाँको विधा रहेको छ नृत्य विधा। त्यसर्थ अञ्जली जीसी ज्यूलाई यस स्टेजमा आएर आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। अबको क्रममा भने म अर्को प्रतिस्पर्धीलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ रोशनी गेवाली ज्यू र उहाँ नृत्य गर्न आउँदै हुनुहुन्छ र उहाँको नृत्यको बोर्ड रहेको छ मेरो दुलुङ गाउँ। अर्को प्रस्तुतिलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को प्रस्तुतिको लागि रितिका रिजाल ज्यूलाई आफ्नो नृत्य प्रस्तुत गर्नको लागि होटल केउरानीले प्रायोजन गरेको छ, उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी नृत्य विधाको द्वितीय पुरस्कार भनेको क्यापिटल फूड्स प्रणाली ओयो ओके चाउचाउ फूड्स प्रणालीले गरेको छ, उहाँलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी अभिनय विधाको प्रथम पुरस्कार हामीलाई कावासोती टेक मोबाइल हाउसले प्रायोजन गरेको छ, उहाँलाई पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी अभिनय विधातर्फ द्वितीय पुरस्कारको प्रायोजन गरेको छ सोमनाथ फ्लेक्स प्रिन्ट कावासोतीले, उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अन्य सहयोगी संस्थाहरू हामीसँग जोडिनु भएको छ सीजी सीमेंट, त्यसै गरी युनिक अटो पोइन्ट, त्यसै गरी ब्रदर्स ह्यान्ड, त्यसै गरी किंगडम रेस्टुरेन्ट एन्ड पार्टी प्यालेस हामीसँग यो कार्यक्रममा जोडिनु भएको छ। उहाँ सम्पूर्णप्रति हार्दिक नमन र सम्मान प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा गर्न चाहन्छु। र हामीसँग हुनुहुन्छ मीडिया पार्टनर रहेको छ हामीलाई DTM मीडिया हाउस, त्यसै गरी देवचुली टेलिभिजन, मेरो सार्थक.com र आर्टिस्ट कभर रहनु भएको छ। अबको क्रममा भने म अर्को प्रस्तुतिलाई
यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु गायन प्रस्तुत गर्नका लागि यस स्टेजमा म अर्को कन्टेस्टेन्टलाई आमन्त्रण गर्न चाहन्छु अजय मगरज्यूलाई यस स्टेज हस्तान्तरण गर्न चाहन्छु। पटाके आइमा आउनु भने के हो त्यो अर्को एउटा गीत गाउनु त ठ्याक्कै आइमा ठ्याक्क आउनु मात्रै मैले रोकिदिएँ है। गइसक्नु भएको छ। हामी निरन्तर रूपमा 5औं दिनको अडिसन राउन्डमा रहेका छौँ। अब पनि म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सुनिल राणा मगर र उहाँको विधा रहेको छ नृत्य विधा र अबको स्टेज पनि सुनिल राणालाई। Navalpur Got Talent Season 2
यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू एनसीसी बैंक लिमिटेड, क्यापिटल फुड्स प्रणाली, ओके ओयो माई इजी चाउचाउको उत्पादक, सिजी सिमेन्ट प्रणाली, ताज होटल एन्ड रेस्टुरेन्ट क्युरेनी, काबासोती मोबाइल टेक काबासोती थाना चोक, सोमनाथ बाबा फ्ल्याक्स प्रिन्ट इन्द्रचोक, प्रवासी सपिङ सेन्टर काबासोती इन्द्रचोक, युनिक अटो पोइन्ट कावासोती, ब्रदर्स एन्ड अटोल्यान्ड काबासोती, किङडम रेस्टुरेन्ट एन्ड पार्टी प्यालेस थकाली चोक। आयोजक ड्रीम्स क्रिएसन एन्ड इभेन्ट म्यानेजमेन्ट प्रणाली, अफिसियल मिडिया देवचोली टेलिभिजन, डिटिएम मिडिया हाउस, artistcover.com। प्रस्तुति लिएर आउँदै हुनुहुन्छ लक्ष्मी केसी। उहाँ चाहिँ गायन लिएर आउँदै हुनुहुन्छ, उहाँलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तिम्रो माया महराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो, नचुटो हात नचुटो साथ जिन्दगी डुगडुगी मेरो मनको, नचुटो हात नचुटो साथ डुगडुगी यो मनको, तिमी बिना सहारा छैन जीवनको यो जीवनको, तिमी बिना सहारा छैन जीवनको मेरो जीवनको, तिम्रो माया महराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो। अबको क्रममा भने म अर्को प्रस्तुतिलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को प्रतियोगी हुनुहुन्छ सृष्टि पाण्डे र उहाँ नृत्य विधाबाट यस कार्यक्रममा आउनुभएको छ। उहाँलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो सृष्टि पाण्डेज्यू, आफ्नो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। अब भने म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको नाम रहेको छ रेखा पौडेल र उहाँको विधा रहेको छ नृत्य विधा र यो स्टेज अब रेखा पौडेलको लागि। Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ những video hấp dẫn।
कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र गायन विधालाई लिएर आउँदै हुनुहुन्छ विकास राणा भाट र अबको क्रममा भने यो स्टेज विकास राणा भाटको लागि म त हर पल हुन्छु तिम्रो यादमा म त पागल हुन्छु तिम्रो यादमा म त हर पल हुन्छु तिम्रो यादमा म त पागल हुन्छु तिम्रो यादमा सपनाको झुपडी थियो खरानी भइजाल्यो आज मैले माया बिसाउने चौतारीले ढल्यो आज म त पल पल रुन्छु तिम्रो यादमा सायद अब मर्छु म तिम्रो यादमा नवलपुर ट्यालेन्ट सिजन 2 नवलपुर क्षेत्रकै सबैभन्दा ठुलो रियालिटी सो अन्तर्गत रहेका छौँ। यहाँ धेरै प्रतिस्पर्धीहरू आउनुभएको छ र यो प्रतिभालाई निखार्नको लागि यो स्टेजमा आफ्नो प्रस्तुति दिइराख्नु भएको छ। सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसको साथमा म अर्को प्रस्तुतिलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को प्रस्तुति दिएर आउँदै हुनुहुन्छ गायन विधातर्फबाट दिवान मल्लज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पाखुरेले उडाइ लग्यो बाँकी अब के नै गयो सिद्धिसक्यो आँसु पनि रुनलाई पछि पछि हिँडेकै थिए सबै खर्च तिरेकै थिए रितिसक्यो कल्टी पनि पिउनलाई भिरबाट धकाली निष्ठुरी मरिले ओहो भिरबाट धकाली निष्ठुरी मरिले म त परे बाँचे हजुर न त केही गरेकै छु थुइया भन्छन् केटाहरूले। हामी निरन्तर रूपमा अडिसन राउन्डमा रहेका छौँ र अर्को कन्टेस्टेन्टको रूपमा म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु पूर्णिमा अम्बाईज्यूलाई आफ्नो नृत्य प्रस्तुत गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। भने गायन विधाबाट पिरिसा अम्बाईज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडिजाने चरी मन दुनियाँलाई निहाल्ने त आकाश पनि मन बिनाको धन ठुलो कि धन बिनाको मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई दुवै अति जरुरी छन् जिउनु पर्ने जानु। क्रममा भने म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को प्रतिभाको नाम रहेको छ मौलिका सापकोटा ज्यूलाई यस स्टेजमा गायन प्रस्तुति प्रस्तुत गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। इतरायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ।
विकास सापकोटाज्यू र सुमधुर स्वरबाट हामीलाई आफ्नो प्रस्तुति प्रस्तुत गरेर गइसक्नु भएको छ। हामी निरन्तर रूपमा अडिसन राउन्डमा रहेका छौँ र अहिलेको क्रममा भने म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नृत्य विधाबाट हिरा मस्तानीज्यूलाई यस स्टेजमा आएर आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यो मञ्च रहेको छ न यहाँ सानो न ठुलो, न गरिब न धनी र न महिला न पुरुष। यहाँ बोल्छ त केवल उहाँहरूको हुरन र यो केवल नवलपुरको यो जिल्लाव्यापी कार्यक्रम नवलपुर गट ट्यालेन्ट सिजन 2 अन्तर्गत रहन्छ र निकै नै राम्रो प्रस्तुति प्रस्तुत गरेर गइसक्नु भएको छ आदरणीय व्यक्तित्व हिरा मस्तानीज्यू। अबको क्रममा भने म अर्को कन्टेस्टेन्टलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को कन्टेस्टेन्ट रहनु भएको छ अप्सरा मगरज्यूलाई नृत्य विधामा आफ्नो प्रस्तुति प्रस्तुत गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। अर्को कन्टेस्टेन्टको रूपमा गायन विधालाई लिएर आउँदै हुनुहुन्छ धनमाया शालु मगरज्यूलाई यस स्टेजमा आफ्नो गायकी प्रस्तुत गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु। तिमी बाहेक बिताएका दिनहरू मेरो मेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि तिमी बिनाको जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
धर्मया सारू मगरज्यूले आफ्नो प्रस्तुति प्रस्तुत गरेर गइसक्नु भएको छ। हामी निरन्तर रूपमा अडिसन राउन्डमा युनिक बोर्डिङ सेकेन्डरी स्कुल अन्तर्गत रहेका छौँ। आज हामीले 5औं अडिसनको रूपमा लिइरहेका छौँ। सम्पूर्ण कन्टेस्टेन्टहरूले आफ्नो प्रस्तुति प्रस्तुत गरिराख्नु भएको छ। म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अभिनय विधाबाट नम्रता कटेल र आयुष्मान उपानेज्यूलाई यस स्टेजमा आफ्नो अभिनय प्रस्तुत गरिदिनु न हार्दिक आग्रह गर्न चाहन्छु। आयो भनेको त प्रोफाइलले सुने जस्तो पो छ त। ए आयो ए हल्का मलाई सोचे आवाज छ के हुँदैन। आयो साथी एक दिन कि म हस्पिटल गएँ। डाक्टरले सोध्यो मलाई हजुरलाई के भयो भने। अनि मैले भने हजुर डाक्टर कि म डाक्टर? हजुरलाई थाहा हुन पाल्दैन मलाई के भयो भने। अनि फेरि डाक्टरले हजुरलाई के भयो भने सोध्यो। अनि मैले भने अबदेखिबाट म डाक्टर है त हजुरको देश ल्याउनु भनेको त मलाई त हस्पिटलबाटै बाहिर निकालिदिन्छ त। अनि एक दिन कि म स्कुल गएको। स्कुल जाँदाखेरि मलाई यस्तो निद्रा लाग्यो म सुतेँ। फेरि सरले उठाउनु भयो। फेरि सुतेँ। फेरि उठाउनु भयो। वाट इज द कम्युनिटी भनेर सोध्नु भयो सरले। अनि मैले भने सरलाई हजुर सर कि म सर? मैले हजुरलाई सोध्यो कि हजुरले मलाई सोध्यो सर भनेको त मलाई यस्तरी पिटेर घुमाएर भल्याम्मै पल्ट्यो भाइ। अनि एक दिन कि म सिजी घुम्न भनेर गएको थिएँ होइन। सिजी घुम्न जाँदाखेरि खलासीले सोध्यो हजुर कहाँ जाने हो? हजुर कहाँ जाने हो भनेर सोध्यो। मैले भने म खलासी कि हजुर खलासी? हजुरले मलाई सोध्यो हजुरलाई थाहा हुनु पर्दैन भनेको त खलासीले मलाई बसैबाट निस्काइदियो। यो सबैले लौसी लौसी ए रक्सी रक्सी भन्छन्। यो रक्सी भन्ने चिज चाहिँ के हो? आज म गएर नि चार दिनु पर्यो के। आन्टी एक गिलास रक्सी ल्याउनु त। एक गिलास। आज एक गिलास ल्याउनु। म कुर्सीमा बस्छु है। कुर्सी त राम्रो ठाउँमा राखिदिनु पर्छ। कुर्सी छैन पछाडि हेर्नुहोस् त त्यो कुर्सी आज एक गिलास ल्याउनु। आज एक गिलास ल्याउनु न। अनि अन्तिम हो। ए ल गए म खै त पैसा ए खातामा लेखिदिनु। हाम्रो गाउँमा भातिका भाइदा हुनुहुन्थ्यो नम्रता कटेलज्यू। यो सानै उमेरमा अभिनय विधालाई चुज गरेर आफ्नो प्रस्तुति प्रस्तुत गरिसक्नु भएको छ र बेस्ट अफ लक फर दी सिलेक्ट भन्न चाहन्छु। र म निरन्तर रूपमा अहिले अडिसन राउन्डमा रहेको छु र अबको क्रममा भने म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को कन्टेस्टेन्टको रूपमा हुनुहुन्छ पूर्णिमा शर्माज्यू र उहाँको नृत्य विधा रहेको छ। त्यसर्थ अहिलेको क्रममा भने यो स्टेज पूर्णिमा शर्माको लागि। गायन विधाबाट यस स्टेजमा म आमन्त्रण गर्न चाहन्छु हेमराज सुनारज्यूलाई आफ्नो गायकी प्रस्तुत गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। भयो यो सारा दुनिया चोखो मायाको हाम्रो मायामा पुरा चल्यो जातर भातको। बैरी भयो यो सारा दुनिया चोखो मायाको हाम्रो मायामा पुरा चल्यो जातर भातको। मानिस ठुलो दिलले हुन्छ
हुन्छ रगत सबको रातो हुन्छ खै कुरा बुझेको अब चौलारेलैमा माया तिम्रो साथीमा अब चौलारेलैमा माया तिम्रो साथी नवलपुर गट च्यालेन्ज सिजन 2 यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू एनसीसी बैंक लिमिटेड, क्यापिटल फुड्स प्राली, ओके ओयो माई इजी चाउचाउको उत्पादक, सिजी सिमेन्ट प्राली, ताज होटल एन्ड रेस्टुरेन्ट क्युरेनी, काबासोती मोबाइल टेक काबासोती थाना चोक, सोमनाथ बाबा फ्ल्याक्स प्रिन्ट इन्द्र चोक, प्रवासी सपिङ सेन्टर काबासोती इन्द्र चोक, युनिक अटो पोइन्ट कावासोती, ब्रदर्स एन्ड अटोल्यान्ड काबासोती, किङडम रेस्टुरेन्ट एन्ड पार्टी प्यालेस थकाली चोक। आयोजक ड्रीम्स क्रिएसन एन्ड इभेन्ट म्यानेजमेन्ट प्राली, अफिसियल मिडिया देवचोली टेलिभिजन, डिटिएम मिडिया हाउस, artistcover.com। अबको क्रममा भने म अर्को कन्टेस्टेन्टलाई यो स्टेज तर्फ आमन्त्रण गर्न चाहन्छु। अहिलेको क्रममा भने मोनिका सुवेदीज्यूलाई आफ्नो डान्स प्रस्तुत गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को कन्टेस्टेन्टको रूपमा रहनु भएको छ अञ्जली सुवेदी ज्यू र उहाँको विधा रहेको छ गायन विधा। अबको क्रममा भने अञ्जली सुवेदी। अञ्जली सुवेदीजीले आफ्नो सुमधुर स्वरबाट साङ्गीतिक कोसेली प्रस्तुत गरेर गइसक्नु भएको छ। अबको क्रममा भने अर्को साङ्गीतिक कोसेलीको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु आर्या भट्टराईज्यूलाई आफ्नो साङ्गीतिक कोसेली प्रस्तुत गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई खबर सुनेपछि राम्रो लाग्यो छस्किन्छ जलको पनि आयो तिमी अझ मलाई माया
अझै पनि उसै गरी बोला ओके कन्टेस्टेन्टको रूपमा रहनुभएको छ मनिषा पाण्डे र उहाँ नृत्य विधाबाट आफ्नो पर्फर्म गर्न आउँदै हुनुहुन्छ सङ्गीत नृत्य पर्फर्म गर्न आउनुभएको छ उहाँलाई यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु अबको क्रममा भने म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु आयुष सापकोटाज्यूलाई आफ्नो साङ्गीतिक कोसेली पस्कनका लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु रहर छ सँगै ओ नि तिमी सँगै के छ त्यस्तो कुन नि तिमी सँगै रहर छ सँगै ओ नि तिमी सँगै के छ त्यस्तो कुन नि तिमी सँगै मनको ढोकेमा महसुस गर तिम्रो छाया बनी अहिलेको क्रममा भने म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु अर्को कन्टेस्टेन्टको रूपमा रहनुभएको छ किरण सापकोटा र उहाँको विधा रहेको छ डान्सिङ विधा अब हेरौँ उहाँको नृत्य र एक्टिङ विधालाई आत्मसात राख्दै अब भने आउँदै हुनुहुन्छ आयुष्मान योपाने हे भगवान सबै नाति नातिनाले प्रश्न मात्रै सोधेनन् यो आँखाले नि सुन्दै सुन्दिन कानले नि देख्दै देख्दिन सबैजना प्रश्नमा केही बुझ्दैनन् आया यसो हस्पिटल जानु भनेको अब यही खुट्टा दुखेर मर्न गए हिजो राति टुकेर फुस्का अब हस्पिटल नाति नातिना अगाडि लाँदै हिँड्नु भनेको माखा टिपेर लैजानु भन्छ अब के गर्नु मैले यस्तो नि खुट्टा दुख्छ ढाड पनि दुख्न लाग्यो अब यही कोनै राख्दै हिँड्यो अगाडि अब यहीँबाट घर फर्किनु भयो भने यहाँ हस्पिटल पनि खोलेर सुगाइदिन्छ अब घर जाने भनेको फेरि घर गयो भने नि त्यही क्याक्क्याक्क्याक सुन्ने हो न नाति नातिना रुखमाथि उफ्रिने भइबे मा यति हस्पिटल पुऱ्याइदेऊ भनेको मा खेल्न र टिभी हेरेर ठिक्क अब कहाँ जाने हो यता यस्तो गाउँ लिएर आउनु पर्यो नवलपुर गट ट्यालेन्ट सिजन 2 अन्तर्गत रहेका छौँ यहाँ हुन्छ ओपन डान्सिङ सिङ्गिङ र एक्टिङ कम्पिटिसन निरन्तर रूपमा कन्टेस्टेन्टहरूले आफ्नो प्रतिभा प्रस्तुत गरेर गइसक्नु भएको छ अबको क्रममा भने अर्को प्रतियोगीलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु अर्को कन्टेस्टेन्टको रूपमा रहनु भएको छ सीता सुनवारज्यूलाई आफ्नो नृत्य प्रस्तुत गर्नका लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु
अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र साङ्गीतिक कोसेली लिएर हामीसँग आइसक्नु भएको छ शम्भु सुनवारज्यू। अहिलेलाई भने यो स्टेज शम्भु सुनवारज्यू। केही गल्ती मेरो थियो, केही गल्ती तिम्रो भयो, बुझ्ने पानी चाहेनौ नि, वास्तविकता के हो। केही गल्ती मेरो थियो, केही गल्ती तिम्रो पनि, बुझ्ने पनि चाहेनौ नि, वास्तविकता के हो। भइगयो अब माया लाउँदिन, तिम्रो सामु कहिले आउँदिन। उहाँ अलरेडी प्रथम व्यक्ति हुनुहुन्छ, पाँचौं एडिसनको प्रथम व्यक्ति उहाँ अलरेडी सिलेक्ट भइसक्नु भएको छ। अर्को प्रस्तुतिको रूपमा यस स्टेजमा आउँदै हुनुहुन्छ सुनिता खाम्लेज्यू। थ्याङ्क यू। अहिले पनि यो स्टेजमा आउँदै हुनुहुन्छ साङ्गीतिक विधा लिएर रोशन सापकोटा। अन्धारो छ यो रात आज किन लामो लाग्दैछ, सयौं कोल्टी फेरिसके तर इन्द्र आउँदैन, सधैँ चाहिँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन। आज धेरै पछि तिमीसँग बोलेको, तर सुनि बित्यो होला मैले मुटु सुपेको, सधैँ चाहिँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो। कसरी भन्नु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा बेग्लै नै आवाज छ, खै त तिमीले बुझेको मेरो मुटु किन चोरेको, अझ याद छ तिमी मलाई पहिलो पल्ट छोडेको। सम्पूर्णलाई अब हामीले हजुर सिलेक्ट हुनु भएको छ भने हामीले सिलेक्सन कार्ड प्रदान गर्नेछौँ। त्यसर्थ एकदमै अनुशासित पूर्वक भएर यस स्टेजतर्फ आइदिनु न हार्दिक आग्रह गर्न चाहन्छौँ। अब हामी रिजल्टको राउन्डमा रहेका छौँ र हामीसँग थुप्रै प्रतिस्पर्धीहरू हुनुहुन्छ। प्रथम पुरस्कार प्रायोजक गर्नुभएको छ एनसीसी बैंक, त्यसै गरी गायन विधाको द्वितीय पुरस्कार प्रायोजन गर्नुभएको छ होटल ताज केौरानी, नृत्य विधाको द्वितीय पुरस्कार हामीलाई क्यापिटल फुड प्रणाली ओयो चाउचाउ र ओके चाउचाउले हामीलाई प्रायोजन गरेको छ। त्यसै गरी अभिनय विधाको प्रथम पुरस्कार हामीलाई औषधि टेक मोबाइल हाउसले गरेको छ। त्यसै गरी अभिनय विधाको द्वितीय पुरस्कार सोमनाथ फ्लेक्स प्रिन्ट औषधिले गरेको छ। र त्यसै गरी अन्य सहयोगी संस्थाहरू रहेको छ सीजी सिमेन्ट, युनिक अटो पोइन्ट, ब्रदर्स ल्यान्ड र किङडम रेस्टुरेन्टले गरेको छ। र मिडिया पार्टनरको रूपमा रहेको छ डिटिएम मिडिया र त्यस्तै देवचुली टेलिभिजन, मेरो सार्थक.com र artist.com रहेको छ। सम्पूर्ण कम्पिटिसनमा पार्टिसिपेट पर्सनहरूलाई यो स्टेजतर्फ आइदिनु न हार्दिक आग्रह गर्न चाहन्छु। आज जे जस्तो भयो नि हजुरले आफ्नो प्रस्तुति प्रस्तुत गरिसक्नु भएको छ। ल म तपाईँलाई केही भन्न चाहन्न, त्यसको लागि अझै मिहिनेत गर्नुहोस् है। तपाईँको सबै कुरा राम्रो थियो, त्यही भएर तपाईँ सिलेक्ट हुनुभएको छ। सुनिल राणा खोइ हुनुहुन्छ, कता बाहिर जानु भएको छ। उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन भनिदिनु होला, ताली बजाइदिनुहोस् उहाँको लागि। उहाँ सिलेक्ट हुनु भएको छ। त्यसै गरी सृष्टि पाण्डे
पाण्डे को हुनुहुन्छ हजुर हजुरलाई पनि म के भन्न चाहन्छु भने अलिकति बढी मेहनत गर्नुस् अझै राम्रो गर्नुस् 27 गते मेगा अडिसनमा तपाईलाई वेलकम छ तपाई पनि सिलेक्टेड हुनुहुन्छ कङ्ग्रेचुलेसन रेखा पौडेल को हुनुहुन्छ रेखा पौडेल हजुर हुनुहुन्छ तपाईको डान्स एकदमै राम्रो थियो अझै मेहनत गर्नुस् है तपाईलाई चाहिँ अलिकति क्लासहरुको कमी भएको छ कुनै डान्स क्लासमा छिर्नुस् र तपाईलाई हामी पनि डान्स क्लास प्रदान त हैन हामी तपाईहरुलाई सिकाउने छौं तपाई पनि 27 गतेको लागि अझै एकदम मेहनत गर्नु होला कङ्ग्रेचुलेसन त्यसैगरी पूर्णिमा अम्बानी उहाँलाई चाहिँ सरी भन्न चाहन्छु उहाँ चाहिँ सिलेक्ट हुनुहुन्न है उहाँ अझै मेहनत गर्नु होला भन्न चाहन्छु यसैगरी हिरा दानी एकदमै राम्रो थियो अलिकति मेहनतको कमी छ अझै मेहनत गर्नुस् तपाईलाई चाहिँ म सरी भन्न सक्दिन तपाईँ पनि कङ्ग्रेचुलेसन तपाईँ सिलेक्ट हुनु भएको छ धेरै धेरै बधाई छ कहिले दिन चाहेको उफ्रिनुस् न नाच्नुस् न अघि कस्तो उफ्रिनु भएको थियो अब यसैगरी अप्सरा मगर को हुनुहुन्छ पहिले तपाईको कपडाले अलिकति डिस्टर्ब गर्यो तपाईको स्टेपहरु हामीले राम्रोसित हेर्न पाएन है गेस्टहरुको मैले कमेन्ट गरेको थिएँ यहाँ पनि देखेको छु मैले आइकन ट्याग गर्नु मिलाउनुस् भोलि तपाई भ्याउनुहुन्छ भोलि भ्याउनुहुन्छ कि भोलि नभ्याउने भने 27 गते अडिसनको मेगा अडिसनको लागि पक्का आउनु होला है त कङ्ग्रेचुलेसन चिचाउन त चिचाउनुस् कि अपनालाई चाहिँ नआउनुस् है यसैगरी मोनिका सुवेदी तपाईको एक्सप्रेसन एक्ट चाहिँ एकदमै राम्रो थियो तर तपाई एकदम हल्का नाच्नु भयो अस्तिको लागि चाहिँ तपाईले टप 15 सम्म पुग्नु भएको थियो यो पालि चाहिँ सरी अडिसनकै राउन्डमा तपाई फालिनु भएको छ तपाईलाई एकदम म सरी भन्न चाहन्छु यदि भोलि तपाई खाली हुनुहुन्छ भने नआउनु होला 27 गते आउनु होला कृपया मलाई पनि धेरै बधाई छ 27 गते आइदिनु होला है मेगा अडिसनको लागि एकदम प्रिपेयर गरिदिनुको लागि सम्पूर्ण भाइ बहिनीहरुलाई म अनुरोध गर्न चाहन्छु भएको थियो तपाईको उल्टे सुल्टे सब हेरियो हामीले किशोर सरले एकदमै जोर गर्नु भएको थियो तपाईलाई सिलेक्ट गर्नको लागि हल्का मार्क्स नपुगेर तपाई सिलेक्ट हुनु भएको छैन सरी भन्न चाहन्छु मेहनत गर्न नछोड्नु होला हौसला तपाई यसरी नै अझै जिम्नास्टिक सिक्नुस् अझै बिबोइहरुको स्टेप लिनुस् अझै मेहनत गर्नुस् भन्न चाहन्छु यो तालीलाई चाहिँ सरी यदि भ्याउनुहुन्छ भने भोलि कौशली हलमा आउन सक्नुहुन्छ थ्यांक यू सीता सुनार हुनुहुन्न है सीता सुनारलाई पनि म सरी भन्न चाहन्छु उहाँ पनि सिलेक्ट हुनु भएको छैन अब भने म अभिनय तर्फको रिजल्ट आउट गरिदिनको लागि राशि रिजाल अभिनय तर्फको जज हुनुहुन्छ निर्णायक हुनुहुन्छ उहाँलाई अगाडि निम्ति आउन चाहन्छु मेरो यो माइक्रोफोनमा उहाँलाई हस्तान्तरण गर्न चाहन्छु निर्णायक जज यसै गरेर मिठो कार्यक्रम सञ्चालक पनि भन्न चाहे मसँग अहिलेसम्म हामीसँग दुईजना गुरुहरू थियो अभिनय विधाको लागि एउटा नम्रता कटेल र आयुष्मान उपाने दुवैजना बहिनी एकदमै राम्रो गर्नु भएको थियो आफैले प्रयास गर्नु भएको थियो दुवैजनाले कतै क्लास लिनु भएको छैन अहिले चाहिँ तपाईँहरूलाई मैले रिजल्ट सुनाउँछु अनि बाँकी चाहिँ तपाईँहरू दुवैजना रिजल्टको अनुसार सिलेक्टेडलाई 27 गते वेलकम छ धन्यवाद भन्न चाहन्छु सबैजना आफ्नो ठाउँमा कर्म गर्नु होला अब पनि गायन विधाको लागि निर्णय बताइदिनको लागि गायन विधाका जज नृत्य विधाका जज किशोर नेपालीले पनि कहन चाहन्छु अझै मेहनत गर्नुहुन्छ भन्ने आशा छ मलाई अहिलेलाई भने म अगाडि लैजान चाहन्छु मौलिका सापकोटा को हुनुहुन्छ तपाईलाई बधाई छ बहिनी र तपाई अर्को राउन्डमा जान सफल हुनु भएको छ एकदमै राम्रो लाग्यो हैन केही कुराहरु अलिकति सुधार गर्नुपर्ने छ त्यसैले म अगाडि लैजान चाहन्छु सुनिता घमले को हुनुहुन्छ अब पनि म अगाडि लैजान चाहन्छु खेमराज सुना को हुनुहुन्छ ठाकुर विश्वकर्मा को हुनुहुन्छ ठाकुर विश्वकर्मा थ्यांक यू तपाईँ सिलेक्ट हुनु भएको छ है अब तपाईँ 27 गते झ्याम्ते गाउने ट्र्याकमा ओके रेडी हुनुहुन्छ जितेर फर्स्ट पुरस्कार ल्याउनलाई है त बेस्ट अफ
लक मेरो तर्फबाट तपाईँलाई। अब पनि म अगाडि लैजान चाहन्छु। उहाँहरूलाई भने चाहिँ 27 जुन जुन सभाहरू विद्युत नेपाल विद्युत प्राधिकरणको छेउमा औषधि आएर सभाहरूलाई कुनै पनि अर्डर अब भने म अगाडि लैजान चाहन्छु। बेसी भाइले त अगाडि लान्छ नि होइन। बेस्ट अफ लक भाइ। तपाईँको स्लिप कार्ड पनि त्यहाँ छ, पछि म गरिदिन्छु। तपाईँ स्लिप कुन भएको छ तपाईँ त्यहाँ बस्नु है। धेरै मेहनत गर्नुपर्छ। नेक्स्ट टाइम फेरि पनि प्रयास गर्नु होला। सरी हजुरको नाम आयुष सापकोटालाई त झन् अलरेडी मैले यत्रो थुप्रो सरीको राखेको छु, किन भन्दा अगाडि धेरै मेहनत गर्नुपर्छ है बाबु। नवलपुर गट ट्यालेन्ट सिजन 2। यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू एनसीसी बैंक लिमिटेड, क्यापिटल फुड्स प्राली, ओके ओयो माई इजी चाउचाउको उत्पादक, सिजी सिमेन्ट प्राली, ताज होटल एन्ड रेस्टुरेन्ट क्युरेनी, काबासोती मोबाइल टेक काबासोती थाना चोक, सोमनाथ बाबा फ्ल्याक्स प्रिन्ट इन्द्र चोक, प्रवासी शपिङ सेन्टर काबासोती इन्द्र चोक, युनिक अटो पोइन्ट कावासोती, ब्रदर्स एन्ड अटोल्यान्ड काबासोती, किङडम रेस्टुरेन्ट एन्ड पार्टी प्यालेस थकाली चोक। आयोजक ड्रीम्स क्रिएसन एन्ड इभेन्ट म्यानेजमेन्ट प्राली। अफिसियल मिडिया देवचोली टेलिभिजन, DTM मिडिया हाउस, artistcover.com। स्वागत गर्न चाहन्छु। हामी रहेका छौँ ड्रिम्स क्रिएसन एन्ड इभेन्ट म्यानेजमेन्ट प्रेजेन्ट नवलपुर गट ट्यालेन्ट सिजन 2 र हामीले करिब 35 जनाको अडिसन मध्ये हामीले केही सिलेक्ट गरेका छौँ। सम्पूर्णलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु र अनसिलेक्ट हुनुहुने सम्पूर्णलाई भोलि 25 गते देवचोली टेलिभिजनको सेवा हलमा फेरि रि अडिसन हुने पनि जानकारी गराउन चाहन्छु। हामी अहिले 5औं अडिसन लिएर युनिक बोर्डिङ स्कुल अन्तर्गत रहेका छौँ र अहिले भने म अर्को कन्टेस्टेन्टलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु र अर्को कन्टेस्टेन्टको रूपमा रहनु भएको छ नृत्य विधाबाट उमेर 17 का अभय गुरुङज्यूलाई यस स्टेजमा आफ्नो प्रस्तुति प्रस्तुत गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। बधाई ज्ञापन गर्न चाहन्छु। उहाँ पनि यो कार्यक्रमको दोस्रो त्यस्तो व्यक्ति हुनुभएको छ जसले सिधै अर्को राउन्डमा सिलेक्ट हुनुभएको छ। आगामी दिनमा डान्सको अरू फर्महरू पनि हामीले पक्कै पनि हेर्नेछौँ अभय गुरुङबाट। पनि आउँदै हुनुहुन्छ अनिश आचार्य फर दी सिंगिङ। संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हिँड्दैनौ आमा केही पनि तिम्रो माया र ममता
खोजिरहेछु जहिले तिम्रो साथ क्षमा पाउमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे क्षमा पाउमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे आफ्नो कार्यमा शिर बाबु ठिक छ एकदमै बाबु साँच्चै नै आमाले त्यति धेरै माया गर्नुहुन्छ हो ए मेहनत अझै गर्नुपर्छ है मिठो छ स्वर एउटा बच्चाको पनि त्यस्तै गरी म अझ अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु रोशनी विगतज्यूलाई आफ्नो डान्स फर्म देखाउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु शिवानी पौड्याल शिवानी पौडेल र उहाँको साथी हुनुहुन्थ्यो र उहाँले डान्स प्रस्तुत गरेर गइसक्नु भएको छ अबको क्रममा भने म अर्को प्रस्तुतिलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र अर्को प्रस्तुतिको रूपमा यस स्टेजमा आउँदै हुनुहुन्छ अजित अधिकारी र उहाँको विधा रहेको छ गायन अहिलेको क्रममा भने अजित अधिकारी अन्धारो छ यो रात आज किन लामो लाग्दछ सयौं कोल्टी फेरि सके तर निन्द्र आउँदैन सधैँ झै आज पनि जुन चम्किरहेछ तर बदल पारी लुकी मलाई जिस्काउँछ म अर्को साङ्गीतिक कोसेली जोड्नको लागि यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु कन्टेस्टेन्ट हुनुहुन्छ सन्दीप परियार हितकारी माया सबै त हुँदो रहेछ नमरे बाछे त फुल मायामा नभुल माया सबै त हुँदो रहेछ नमरे बाछे त फुल मायामा नभुल
धेरैभन्दा धेरै प्रतिस्पर्धीहरू यस कार्यक्रममा आउनुभएको छ र यसै क्रमलाई थाती राख्दै र अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। डान्स परफर्मेन्स लिएर आउँदै हुनुहुन्छ विश्वास गतराज। अब भने उहाँलाई यो स्टेज प्रदान गर्दैछु। हामी अडिसन राउन्डको 5औं दिनमा रहेका छौं 16 नम्बर स्थित युनिक बोर्डिङ सेकेन्डरी स्कुलमा र अहिले भने म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को कन्टेस्टेन्टको रूपमा यस स्टेजमा आउँदै हुनुहुन्छ रूपा कुमार र उहाँको विधा रहेको छ नृत्य। अब हेरौं उहाँको डान्स प्रस्तुति। भने गायकी प्रस्तुति गर्नको लागि अप्सना परियारज्यूलाई गायन क्षेत्रमा यो गायन प्रस्तुत गरिदिन हार्दिक आग्रह छ। बोलेको बोलम बोलम लाएर बोलेको भन कसो गरम पसिना रहेछ वैनी धारैमा तिम्रो पुछ्दिन मन लाग्यो नमान है शरम पुछ्दिन मन लाग्यो नमान है शरम। साङ्गीतिकको सिडी पस्कनका लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ दर्शन शिरपाली। दर्शन शिरपाली ज्यूलाई यस स्टेजमा आएर साङ्गीतिक प्रस्तुति दिनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। मनको कुरा सुनाउन तिमीलाई मेरा सारा माया तिमीलाई दिने प्रयास अन्जानमा तिमीलाई पाउन पुग्छ सायद यो मुटुमा तिम्रो नाम कोरिएको। अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँको विधा रहेको छ सिंगिङ र सिंगिङ विधाबाट आउँदै हुनुहुन्छ प्रकृति तमाङ। अँध्यारो छ यो रात आज किन लामो लाग्दछ सयौँपल्ट फेरि सके तर निन्द्रै आउँदैन सधैँ आज पनि झोन चम्किरहेछ तर बादल पारिलो कि मलाई जिस्काउँछ किन हो आज धेरै पछि तिमीसँग बोलेको बित्यो होला मैले मुटु सुपेको। अडिसन राउन्डको 5औं दिनमा रहेका छौं र हजुरहरूले राम्रो परफर्मेन्स दिनुभयो र हाम्रो 4 जना जुरी मेम्बरको मन जित्न सफल हुनुभयो भने अन द स्पोट हजुरले सिलेक्टेड कार्ड पनि पाउनुहुने मैले व्यवहार जानकारी गराउन चाहन्छु। यति भन्दै म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को कन्टेस्टेन्ट हुनुहुन्छ सृष्टि कण्डेल र उहाँको विधा रहेको छ साङ्गीतिक विधा जसर्थ सृष्टि कण्डेल जीलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हुन्छ ओपन डान्सिङ सिंगिङ र एक्टिङ कम्पिटिसन।
र धेरै पार्टिसिपेन्टहरूले यस कार्यक्रममा पार्टिसिपेट गरिसक्नु भएको छ र म कति पनि ढिला नगरिकन अर्को डान्सरलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को डान्सरको नाम रहेको छ मन्जिता सारमगर। नवलपुर गॉट चैलेंज सीजन 2। यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू एनसीसी बैंक लिमिटेड, क्यापिटल फुड्स प्राली, ओके ओयो माई इजी चाउचाउको उत्पादक, सिजी सिमेन्ट प्राली, ताज होटल एन्ड रेस्टुरेन्ट क्युरेनी, काबासोती मोबाइल टेक काबासोती थाना चोक, सोमनाथ बाबा फ्लेक्स प्रिन्ट इन्द्र चोक, प्रवासी शपिङ सेन्टर काबासोती इन्द्र चोक, युनिक अटो पोइन्ट काबासोती, ब्रदर्स एन्ड अटोल्यान्ड काबासोती, किङडम रेस्टुरेन्ट एन्ड पार्टी प्यालेस थकाली चोक। आयोजक ड्रीम्स क्रिएसन एन्ड इभेन्ट म्यानेजमेन्ट प्राली। अफिसियल मिडिया देवचोली टेलिभिजन, डिटिएम मिडिया हाउस, artistcover.com। अर्को क्रममा भने म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सांगीतिक विधा लिएर आउँदै हुनुहुन्छ अर्जुन सापकोटा। अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को कन्टेस्टेन्टको रूपमा रहनु भएको छ सुरज विमल सिन्हा र उहाँको विधा रहेको छ गायन। त्यसर्थ सुरज विमल सिन्हाजीलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को कन्टेस्टेन्टको रूपमा रहनु भएको छ ह्यारी सुनार रहनु भएको छ। ह्यारी सुनारज्यूलाई सांगीतिक प्रस्तुति प्रस्तुत गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
पार्टिसिपेटलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। डान्स विधाको रूपमा यस स्टेजमा आउँदै हुनुहुन्छ अदिति थापा। नृत्य गर्न आउँदै हुनुहुन्छ अम्बिका कार्की। अम्बिका कार्कीज्यूलाई यस स्टेजमा आएर आफ्नो प्रस्तुति राखिदिनु न हार्दिक आग्रह गर्न चाहन्छु। अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मैले अघि नै उद्घोष गरिसकेको थिएँ आर्य गौतम र उहाँको ग्रुपलाई गायन प्रस्तुति गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ एउटा यो यस्तो प्लेटफर्म हो जसले व्यक्तित्व विकास गर्छ। नर्मल मान्छेबाट प्रतियोगिताको रूपमा स्थापित गर्छ र प्रतियोगितालाई कलाकारको रूपमा परिणत गर्ने एउटा मात्र स्टोर हो जहाँ ओपन डान्सिङ, सिंगिङ र एक्टिङ कम्पिटिसन भइरहेको छ। नवलपुर गट ट्यालेन्ट सिजन 2 रहेको छ। 19 वर्षीय र स्थायी ठेगाना रहेको छ गैराकोट 13 र उहाँको विधा रहेको छ गायन लहेरौँ उहाँको एउटा साङ्गीतिक कोसेली। गाउँ बेसी गर्ने उनै नारी भेट्यो भने छु सोरैया तिनै हुन् तिनै मेरी सोरैया तिनै हुन् तिनै मेरी सुन साइली साइली 40 गते सिरमाउला। ओके ल अब हेर्नुहोस् तपाईँको गीत नआउनु चाह सबै उठेर के गर्नु। मलाई गायक त आउनु न, मेरो स्वर यस्तो चाहिँ मलाई डान्स मात्रै आउने। सर तपाईँले जे गर्नुभयो नि तपाईँ कस्तो अघि सरले उचाइसक्नु भयो, तपाईँ बिचमा टुक्का छोडिदिनु भयो कि। टेलिभिजनमा रिअडिसन पनि छ होइन, त्यतिखेरको लागि आउनुहोस्। अनि त्यहाँ तपाईँ पछाडि हेर्नुहोस् सिङ्गिङ ओपन तपाईँले नवलपुर गट ट्यालेन्ट सिजन 2 पछाडि के कङ्ग्रेचुलेसन्स चौथो कन्टेस्टेन्ट रहनुभएको छ। 5औं एडिसनको चौथो कन्टेस्टेन्ट जसले अन द स्पोट जुरी मेम्बरको मन जितेर सिलेक्सन कार्ड पाइसक्नु भएको छ। नवलपुर गट ट्यालेन्ट सिजन 2
यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू एनसीसी बैंक लिमिटेड, क्यापिटल फुड्स प्रणाली, ओके ओयो माई इजी चाउचाउको उत्पादक, सिजी सिमेन्ट प्रणाली, ताज होटल एन्ड रेस्टुरेन्ट क्युरेनी, काबासोती मोबाइल टेक काबासोती थाना चोक, सोमनाथ बाबा फ्लेक्स प्रिन्ट इन्द्र चोक, प्रवासी शपिङ सेन्टर काबासोती इन्द्र चोक, युनिक अटो पोइन्ट कावासोती, ब्रदर्स एन्ड अटोल्यान्ड काबासोती, किङडम रेस्टुरेन्ट एन्ड पार्टी प्यालेस थकाली चोक। आयोजक ड्रीम्स क्रिएसन एन्ड इभेन्ट म्यानेजमेन्ट प्रणाली, ऑफिशियल मीडिया देवचोली टेलिभिजन, DTM मीडिया हाउस, artistcover.com। म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अबको क्रममा भने आउँदै हुनुहुन्छ सुभिक्षा साई, उहाँको विधा रहेको छ डान्स तसर्थ राम्रो डान्स परफर्मेन्सको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अहिलेलाई पनि म अर्को प्रस्तुतिलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आफ्नो सांगीतिक कोसेली लिएर नगरडाँडीबाट आउँदै हुनुहुन्छ आरुषी लामिछाने। म एउटा डान्स ग्रुपलाई बोलाउन चाहन्छु। सुचेता शाही र उहाँको डान्स ग्रुपलाई यस स्टेजमा डान्स प्रेजेन्ट गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। अर्को प्रस्तुतिको रूपमा आमन्त्रण गर्न चाहन्छु सक्षम विगतज्यूलाई आफ्नो सांगीतिक कोसेली प्रस्तुत गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। अग्निको दिलैमा सप्तरङ्गी फुल फुल्यो, मग मग मायाको चल्यो बासना। तिमी छौ यो दिलैमा, म छु तिम्रो दिलैमा, झुनी झुनी मायालु रेलमै बसना, झुनी झुनी मायालु रेलमै बसना। तिमी छौ र म छु र तिमी छौ, तिमी मेरो जिन्दगीको बाँचे आधार हौ। सुस्तरी सुस्तरी बस्यौ नि मनमा, मधुमस्य छायालु मेरो जीवनमा। अग्निको दिलैमा सप्तरङ्गी फुल फुल्यो, मग मग मायाको चल्यो बासना। ओके, थ्याङ्क यू बाबु। अनि अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अहिलेलाई भने सौगात ढकालज्यूलाई सांगीतिक कोसेली प्रस्तुत गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। घर आगन अनि साथी भाइ दर्शन नमस्ते है सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म अनि केही गर्नलाई
सबैलाई सम्झना मनबाट नै आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ बहिनी मन पर्ने सेनानी उतै छ हाम्रो नेपालमा मन थिएन यहाँ आउनलाई। मैले उद्घोष गरिसकेको थिएँ सफल सापकोटाज्यूलाई आफ्नो नृत्य प्रस्तुत गर्दिन यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रतिस्पर्धीलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको नाम रहेको छ सञ्जय पौडेल र उहाँ गायन विधाबाट आउँदै हुनुहुन्छ। नौ महिना कोखमा राखी तिमीले बितिरायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुँदैनौ आमा केही पनि तिम्रो माया र ममता म सम्झिनेछु जहिले तिम्रो साथ क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभारमा जसम्म बाँचिरहे क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभारमा जसम्म बाँचिरहे। हाम्रो यो कम्पिटिसनको पाँचौं एडिसनको कम्पिटिसनको लास्ट कन्टेस्टेन्टको रूपमा आउँदै हुनुहुन्छ सन्ध्या भट्ट। सन्ध्या भट्टज्यूलाई यस स्टेजमा आएर आफ्नो डान्स प्रस्तुत गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। हो कोही धेरै प्र्याक्टिस गर्नुभयो होला, कोही थोरै प्र्याक्टिस गर्नुभयो होला, हार जित हुन्छ है। कोही सिलेक्ट हुनु होला, कोही सिलेक्ट नहुनु होला। सिलेक्ट भएन भनेर चित्त नदुखाउनुहोस्, भोलि 25 गते पनि अडिसन हुन्छ। नर्थपुरको च्यालेन्ज सिजन 1 2 3 गो। नवलपुर गॉट चैलेंज सीजन 2। यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू एनसीसी बैंक लिमिटेड, कैपिटल फूड्स प्रणाली, ओके ओयो माई इजी चाउचाउको उत्पादक, सीजी सीमेंट प्रणाली, ताज होटल एंड रेस्टोरेंट क्यूरेनी, कावासोती मोबाइल टेक कावासोती थाना चौक, सोमनाथ बाबा फ्लैक्स प्रिंट इंद्र चौक, प्रवासी शॉपिंग सेंटर कावासोती इंद्र चौक, यूनिक ऑटो पॉइंट कावासोती, ब्रदर्स एंड ऑटोलैंड कावासोती, किंगडम रेस्टोरेंट एंड पार्टी पैलेस थकाली चौक। आयोजक ड्रीम्स क्रिएशन एंड इवेंट मैनेजमेंट प्रणाली। ऑफिशियल मीडिया देवचोली टेलीविजन, DTM मीडिया हाउस, artistcover.com।